जुरायो जुरायो भाबीले जुरायो सुहाउँदो जोडी भाबीले जुरायो। यो प्रसङ्ग गायन चाहिँ जुन बिहेमा पनि जुन पार्टीमा पनि बज्ने गाना हो यो। त्यो म मुख्य बन्द भइरहेको छु कि खुसीले खासले जिल्लो पऱ्यो हुन्छ नि त बच्चाले त्यो पापा देख्छ। इन्टु मिन्टु लन्डनमाले आफ्नै किसिमको चर्चा परिचर्चा पाइसकेका छ। पछिल्लो समय सबैभन्दा बढी रुचाइएको फिल्ममा वाउ भन्ने फिल्ममा यसको गीत र ट्रेलरले यसलाई प्रमाणित गर्दै गएको छ। यसको भ्युजबाट यो प्रस्टिसकेको छ र साँच्चै ट्रेलर हेर्दा गीत हेर्दाखेरि त्यो वाउ फ्याक्टरहरू धेरै देखिन्छ। नेपाली फिल्म पनि यो लेभलमा यो स्ट्यान्डर्डमा भनेर धेरैले प्रतिक्रिया दिइराख्नु भएको छ र विशेष त यङ जेनेरेसनले अझ बढी यो फिल्म इन्टु मिन्टु लन्डनमाको गीत र ट्रेलरलाई फलो गरिराख्नु भएको छ, हेरिरहनु भएको छ। 14 वर्ष उमेरदेखि लिएर 30 वर्षको उमेरको बढी हुनुहुन्छ फलोअरहरूमा, हेर्नेहरूमा र धेरैले असाध्यै राम्रो प्रतिक्रिया दिइरहनु भएको छ। अब असोज 5 गते फिल्म हामी माझ आउँदैछ। देशका हलहरूमा चल्दैछ, अधिकांश हलहरूमा। विदेशमा त्यति नै धेरै डिमान्डको कुरो छ, त्यति नै धेरै ठाउँबाट अफर आइरहेछ यो फिल्मका लागि। अब बनाइसके पछाडि, राम्रो फिल्म भइसके पछाडि, चर्चा भइसके पछाडि अलिकति लेनदेनका कुरामा डिमान्डका कुराहरू हुन्छन्। नभए मलाई लाग्छ लेनदेनमा खासै कन्जुसाइ नगर्ने हो, जति आउँछ त्यतिमा दिइहाल्ने भन्ने हिसाबमा कुरा गर्ने भयो भने मलाई लाग्थ्यो सबैभन्दा बढी बिक्री हुने विदेशका लागि यही फिल्म हुन्थ्यो होला। यो हिसाबमा इन्टु मिन्टु लन्डनमाले आफ्नो किसिमको एक किसिमको प्रभाव छाप बनाइसकेका छ। अब असोज 5 मा चल्ने यो फिल्मलाई सफलता मिलोस्। एक्चुअली हृदयदेखि जसले मिल्छ ताली बजाउनु। इन्टु मिन्टु लन्डनमाको अब मैले धेरै कुराहरू भनिराख्नु पर्दैन। फिल्मको सुटिङ नेपाल र युके मा सुटिङ भएको छ। नाम नै इन्टु मिन्टु लन्डनमा। यस हिसाबमा युके का अथवा लन्डनका मनोरम दृश्यहरू यो फिल्ममा देख्न सकिन्छ। ट्रेलरमै पनि देखिसकेका छ। कलाकारको काम गजबे रूपमा देखिसकेका छ र यो लेभलको यो स्तरको फिल्म बन्न सक्दो रहेछ भनेर ट्रेलरबाट आफूलाई प्रमाणित गरिसकेको फिल्म इन्टु मिन्टु लन्डनमा निर्माण गर्ने कम्पनी आइकोड फिल्म्स प्राइभेट लिमिटेड, जो आफैमा एउटा इस्टाब्लिस ब्यानर हो। र अब फिल्मको प्रोड्युसरमा प्रभु शमशेर जङ्गबहादुर राणा आदरणीय दाइ अहिले अन्धुबै ओके आज उहाँ अनुपस्थित हुनुहुने भयो, तर उहाँको प्रतिनिधित्व गर्ने हिसाबमा प्रज्वल शमशेर जङ्गबहादुर राणा यो फिल्मको अर्को प्रोड्युसर, बाबा र छोरा भएर यो फिल्म बनाउनु भएको छ। एक्चुअली प्रज्वलको बिदिनु पर्यो। प्रज्वललाई प्रोड्युसर गर्दाखेरि अलिक कस्तो कस्तो लाग्दो रहेछ मलाई लाग्छ। यो मलाई कस्तो कस्तो लागेको कुरा अर्कोचोटि एक्टर पनि भन्न पायो भने खुसी लाग्छ। रेनेसालाई गाह्रो छ तर केही छैन। रेनेसालाई सपोर्ट साथ प्रज्वलको सधैँ छ र सधैँका लागि रहन्छ। र यो फिल्मको डिरेक्टर रेनेसा बान्तवराई, जसको पहिलो यो डेब्यू फिल्म हो, यति धेरै चर्चा पाएको छ। रेनेसालाई धेरै धेरै बधाई अहिलेसम्म पाएको प्रतिक्रियाका लागि, रेस्पोन्सका लागि र फिल्मले बेजोड रूपमा व्यापार गर्न सकोस्, पूर्ण सफलता प्राप्त गरोस्, त्यसका लागि शुभकामना। र यो फिल्मको स्टोरी लेख्ने काममा पनि रेनेसा र रेनेसाको स्टोरी हो यो खास, रेनेसा र प्रज्वलको। र फिल्मको स्क्रिन प्लेमा अभिमन्यु दीक्षित र रेनेसा। अभिमन्युजी हुनुहुन्छ भने एकचोटि उभिदिनु होला, म यथास्थानमा यहाँलाई सम्मान गर्न चाहन्छु। यो फिल्मको डायलग आवास कर्मचार्य र रेनेसा अगेन, र जहीँकै रेनेसाको नाम जोडिएर आउँछ। अब कोरियोग्राफरमा पनि रेनेसा भनेर मैले अहिले भनिहाल्दिनँ, तर पनि रेनेसाको हात छ। रेनेसा भनेपछि यो फिल्मका लागि धेरै हिसाबबाट मेहनत गरेका छ रेनेसाले र रेनेसाको ड्रिम प्रोजेक्ट हो। 10 वर्ष लाग्यो रेनेसालाई यो फिल्म बनाउनका लागि, एउटा सपना पुरा गर्नका लागि। अब आज हामी गर्दैछौँ जुरायो जुरायो बोलको गीतलाई सार्वजनिक। यो साँच्चीकै जुर्नु पर्दो रहेछ। अलिक अगाडि नै पनि जुर्न सक्थ्यो तर त्यतिखेर जुरेन। आजै आएर जुर्यो यो फिल्मको यो गीत सार्वजनिक गर्नलाई। र यो गीतको गीतकार सङ्गीतकार हुनुहुन्छ सर्वप्रिय सङ्गीतकार बसन्त सापकोटा। त्यस्तै यो गीतको गायक, जुन गीत आज हामी सार्वजनिक गर्दैछौँ, मेगा स्टार, मेगा सिङ्गर, राइज किङ, जसरी जे भने पनि हुन्छ, सबैको प्यारो मनको ढुकढुकी राजेश पाल राई। राजेशजीको साथमा मेलिना राई, मिठो स्वरकी धनी गायिका मेलिनाजी अनुपस्थित हुनुहुन्छ, तर ताली जोडतोडका साथ मेलिनाजीलाई खोजिसकेका छौँ। राजेश र मेलिनाको सुर अहिले हामी हेर्न सक्छौँ र भिजुअल कस्तो भएको छ त्यो पनि देख्न सक्छौँ।
अब यो फिल्मको कलाकारलाई म चिनाउँछु धीरज मगर। धीरजको नामै मात्र भन्दा पनि पर्याप्त छ, धेरै कुरा भन्नै पर्दैन। धीरजको अहिले फ्यान फलोइङको कुरा गर्दा जब गीत आयो, ट्रेलर आयो, ह्युज रूपमा लाग्छ र धीरजको आफ्नै किसिमको क्रेज र एउटा फ्यान फलोइङ युकेमा थियो, केही देशहरूमा थियो, अहिले वर्ल्ड वाइड भएको छ। र अघि आदरणीय दाई दिनेश डीसी दाईले आउने बित्तिकै म फ्यान धीरजको भन्नुभयो नि दाई, यसबाट पनि प्रमाणित हुन्छ धीरज कति पपुलर भन्ने कुरा। अनि यो फिल्मको कलाकार नायिका साम्राज्ञी आर्यल शाह। अब यो साम्राज्ञीको चाहिँ के नै भनौँ, कति नै भनौँ, जति नै भने पनि कम हुन्छ साम्राज्ञी तिम्रो बारेमा। यो साम्राज्ञीलाई एका दुई शब्दले मात्र धेरै भन्न सकिन्छ जस्तो मलाई लाग्दैन, किनकि साम्राज्ञीको पपुलारिटी अथवा साम्राज्ञीलाई मन पराउने फ्यान फलोइङको कुरा गर्दाखेरि जुन क्रेज छ त्यो आफैमा विशेष र खास छ। अझ बढी बढोस् म शुभकामना दिन्छु साम्राज्ञीलाई। र आज साँच्चीकै एन्जल नै भएर आएको छ। अब यो फिल्मको अर्को कलाकार शाहरुख ताम्रकार। ह्यान्डसम हङ्क भन्दा पनि अब फरक पर्दैन। शाहरुखलाई यो फिल्मबाट चाहिँ सबैले अझ नोटिस गर्ने मलाई लाग्छ, किनकि ट्रेलर हेर्दाखेरि पनि त्यो गजब देखिया छ, सुहाएको छ। विजय लामा, क्याप्टेन विजय लामा सिनियर एक्टर र विजय दाईले अघि कार्यक्रममा सहभागिता जनाउनका लागि अन टाइम नै हो, सार्प टाइम। उहाँ 12:30 भन्दा अगाडि नै आइसक्नु भएको थियो। म प्रोग्राममा सरिक हुन्छु, त्यस पछाडि मेरो बम्बे फ्लाइट छ, म बम्बे जानुपर्छ भनेर भन्नुभएको थियो। दाई अगाडि नै आउनुभएको थियो र विजय दाईले भन्नुभएको छ मेरो तर्फबाट इन्टु मिन्टु लन्डनमा टिमलाई धेरै धेरै बधाई, विशेष त रेनसालाई यो बोके। यो विजय दाईको यो फिल्मको अर्को कलाकार अर्जुन श्रेष्ठ। लोकप्रिय कलाकार, नाम नै पर्याप्त छ। दिलभूषण पाठक, यहाँले मिडिया पर्सनालिटीको रूपमा चिन्नुहुन्छ, इन्टरभ्यू लिइराखेको देख्नुहुन्छ टेलिभिजनमा। अब उहाँ त डकुमेन्ट्री मेकर पनि हो, अब फिल्मको कलाकार हुनुभएको छ इन्टु मिन्टु लन्डनमा। उहाँ आउँदै हुनुहुन्छ होला, अहिले पछि भेट होला आशा गरौँ। यो फिल्मको अर्को कलाकार रुबी राणा। रुबीदी फर्स्ट मिस नेपाल र रुबीदी फर्स्ट मिस नेपाल भन्नै मिल्दैन क्या, जहिले हेऱ्यो उस्तै यङ, सदाबहार, एभरग्रिन दिदी। दिदीको यो सुन्दरताको राज के हो थाहा छैन, साथमा भिनाजु हुनुहुन्छ, जहीँ त्यहीँ भिनाजु नै पुगेर पनि होला साथ दिनका लागि, होइन? एक्स्ट्रा केयर यो भएर पनि होला, यो केयर सधैँ रहोस्। अब भिनाजुलाई चाहिँ फिल्म खेलाउने दिदीलाई रहर छैन, बिजनेसमा मात्रै पार्टनर बनाउने। अब रुबी दिदीको यो कुराकानी पछि यो फिल्मको अर्को कलाकारको नाम लिन्छु विवेक लिम्बू, विवेक युके मिसन। अर्को कलाकार सुनिता ठाकुर श्रेष्ठ। बाहिर यतै ए सुटिङमा। अर्को कलाकार सुनिसा बजगाई। सुनिसाजी। जेमिमा टम्स अर्को कलाकार, उहाँ युकेमै हुनुहुन्छ, ब्रिटिस कलाकार। अर्को कलाकार एन्ड्रयू मुलान, उहाँ पनि युकेमै हुनुहुन्छ। र अर्को कलाकार मेलिसा गुरुङ, उहाँ पनि युकेमै हुनुहुन्छ। यो फिल्मको डिओपीमा शैलेन्द्र दोजकारकी, पपुलर नाम, प्रिय नाम। साउन्ड डिजाइन र मिक्सिङ इन्जिनियरमा उत्तम नेउपाने। स्टोरी अघि मैले भनिहालेँ रेनेसा र प्रज्वलको। यो फिल्मको एसोसिएट डाइरेक्टर एडिटरमा कृष्ण भण्डारी। कृष्णजी हुनुहुन्छ भने एकचोटि उभिदिनु पर्ला। म्युजिकमा मैले अघि नाम लिइहालेँ, आज जसको गीत सार्वजनिक गरिँदैछ 4 जना सङ्गीतकार हुनुहुन्छ। एकमा सिनियर सङ्गीतकारमा बसन्त सापकोटा हुनुभयो, अरू सङ्गीतकारमा हुनुहुन्छ सुजिल कर्मचार्य। र सुजिल कर्मचार्यको म्युजिक मात्र नभएर सुजिल कर्मचार्य यो फिल्मको ब्याकग्राउन्ड स्कोरर पनि हो। त्यस्तै हर्कुलस बस्नेत, स्वप्न सुमन, यी नामहरू आफैमा प्रमाणित नाम, आफ्नो समयका चर्चित नामहरू, आफ्नो विधाका चर्चित नामहरू यो फिल्ममा जोडिएका छन्। अब प्लेब्याक सिङ्गरमा अघि मैले राजेश पाल राईजीको नाम लिइहालेँ। अरू सिङ्गरहरूमा सुशील कर्मचारी स्वयंको स्वर छ, हर्कुलस बस्नेत, निकिता थापा, स्वप्न सुमन र मेलिना राई अघि मैले भनिहालेँ। केतन छेत्री यो फिल्मको ब्याकग्राउन्ड प्लेब्याक सिङ्गरहरूमा। प्रोडक्सन डिजाइनरमा मेनुका राई, लाइन प्रोड्युसरमा अनुप पौडेल, कस्टम डिजाइनमा युवी थापा र स्वर्णिम राई। कोरियोग्राफरमा विक्रम लामा, एन्जिला खत्री। यो नाम मात्रै छ किनकि यसमा रेनेसाजीको नाम आएको छैन।
अब यो फिल्मको मेकअपमा दिपु पौडेल र मोनिका गुरुङ, डाइरेक्सन टिममा फिरोज खड्का, विनेश राज मौर्य, प्रोडक्सन म्यानेजरमा सुरज आचार्य नेपाल र एलिसो बेर्गामो युके र उहाँहरू यो फिल्मको टिममा। अब यो फिल्मलाई सपोर्ट गर्ने पार्टनर्सहरूमा अफिसियल लाइफस्टाइल पार्टनरमा मिनिसो नेपाल, त्यस्तै अफिसियल बेभरेज पार्टनरमा कार्ल्सबर्ग र समर्सबे, त्यस्तै अफिसियल मोबाइल पार्टनरमा ट्याम्बो मोबाइल, अफिसियल डिजिटल पार्टनरमा हाम्रो पात्रो, अफिसियल ज्वेलरी पार्टनरमा जे ज्वेलर्स, अफिसियल फुड एन्ड स्विट्स पार्टनरमा गुलाब स्विट्स, अफिसियल ब्युटी पार्टनरमा अनानिकी ब्युटी पार्लर र अफिसियल डिजाइन्समा युबी थापा र स्वर्णिम स्टुडियो। अब यहाँहरूकै दिन हो यो आजको दिन, यो गीत सार्वजनिक तपाईँहरूको भएको छ, मेलिनाजी हुनुहुन्न हामीमा, यो पनि जुर्नु पर्ने रहेछ क्या। अब धीरज युकेमा बसिरहेको मान्छे अब साम्राज्ञी काठमाडौँमा बसिराखेको कहाँबाट जुर्या, यो भावीले नै जुराएको हो नि त। अब त्यहाँमाथि फेरि बिचमा जोडिनु पर्ने यता उसलाई शाहरुखलाई होइन त, यो सबै जोड्नु पर्ने हो रहेछ क्या, यो जुर्नु पर्छ, त्यही भएर यो जुरिया छ। र सबैलाई जुराइदिने काम गर्ने भनेको चाहिँ अब मैले बोलाउँदाखेरि कसलाई सबभन्दा पहिला हो मलाई नि बोलाउँ, रेनेसाजी राजेशजीको भनाइमा रेनेसाजी। अब रेनेसाजीलाई सबै कुरा बाटो खोलिदिने ल गर्नु भनेर सपोर्ट गर्ने भने त प्रज्वल नै हो, प्रज्वल। अबका लागि धीरज र शाहरुखले साम्राज्ञीलाई लिएर आउनु पर्यो। ए भनेपछि फिल्ममा शाहरुख तिरै हो कि क्या हो? असोज 5 गते थाहा हुन्छ। ओके त्यता बसौँ। रुबी दिदी हजुर आउनु पर्यो, त्यसपछि सुनिशा, इन्टु मिन्टु लन्डनमा यो टिम यति मात्रै अहिलेलाई अड्छ जस्तो लाग्यो मलाई। अलिकति दिदी यता आइदिनुहोस् त हजुर। अरू सबैजना तपाईँहरू सबैजना हामीलाई खास विशेष हुनुहुन्छ जो इन्टु मिन्टु लन्डनमा टिमको तपाईँ एउटा पार्ट हुनुहुन्छ, सदस्य हुनुहुन्छ, तपाईँहरूको प्रतिनिधित्व उहाँहरूले गर्नुभएको छ। अब यो टिमले आफ्नो कुरा राख्दै तपाईँहरूको जिज्ञासा मेटाउने हो। सबैभन्दा पहिला रेनुसालाई नै माइक दिन्छु म, किनकि रेनुसालाई धेरै कुरा भन्न मन लागिरहेको छ, मलाई यो थाहा छ। थ्याङ्क यू नरेश दाई, सबैजनालाई धन्यवाद आइदिनु भयो। धेरै कुरा त म के गरौँ होइन, सबैभन्दा अब भनौँ न जुन मैले अब फिडब्याक्सहरू पाइरहेको छु, 2टा सङ अलरेडी रिलिज भयो, एउटा ट्रेलर पनि हेरिसक्नुभयो र आज नयाँ गीत पनि हेर्नुभयो। मेरो चाहिँ मैले करियरको डे 1देखि नै जहिले पनि एउटा क्वालिटीमा विश्वास गर्दै आएँ। कुनै समय थियो त्यो क्वालिटीमै विश्वास गरेर अलिकति मिनिमल कामहरू गर्दाखेरि अलिकति गाह्रो पनि हुने हो कि चुजी हुनु, अलिकति क्वालिटीमा विश्वास गरेर थोरै कामहरू मात्रै गर्दाखेरि सायद धेरैजनाको मनमा म नअटाउने पो कि भन्ने डर पनि लागिरहेको थियो। तर अहिले आउँदाखेरि जुन यो 10 इयर्स जति भयो मैले इन्डस्ट्रीमा हुन्छ नि आफ्नो काम दिइरहेको छु, र त्यसले चाहिँ मलाई अहिले आएर फिल हुन्छ कि जुन अडियन्सको माया र इन्डस्ट्रीको मप्रति हेर्ने एउटा नजर छ, जुन मप्रति एउटा एक्सपेक्टेसन्स राख्नु भइरहेछ, त्योबाट चाहिँ मलाई अहिले आएर खुसी भयो कि मैले कुनै बेला गरेको डिसिजन सही गरेको रहेछु होला। थोरै काम गरेको छु होला, धेरै नगरे पनि जति गरेको छु त्यति सबैजनाको मनमुटुमा बसेको छ, त्यो नै मलाई एकदम सबैभन्दा ठुलो जित लाग्छ। र एज अ डिरेक्टर म अझै पनि अहिले आफूलाई डिरेक्टर भन्दा पनि कोरियोग्राफरै भन्न रुचाउँछु। अहिले नै म डिरेक्टर भइसकेको पनि छुइनँ, म हुनसक्छु कि भन्ने मेरो एउटा प्रयास हो र त्यो कोसिसलाई चाहिँ भनौँ न मलाई साथ दिनुभयो। सबैभन्दा पहिला त म प्रज्वललाई थ्याङ्क यू भन्न चाहन्छु, किन भन्दाखेरि अब भनौँ न डिरेक्टर बन्नलाई अब जति आफ्नो सेल्फ प्रिपरेसनमा टाइम लाग्छ त्यति नै कसैको आफूप्रति एउटा विश्वास र आफूप्रति एउटा साथ दिने एउटा हात पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। सो त्यो चाहिँ मैले प्रज्वलबाट पाएँ र त्यसको लागि म एकदमै थ्याङ्कफुल छु प्रज्वल अनि ड्याडी प्रभु सरसँग पनि एकदमै म थ्याङ्क यू छु। र त्यस पछाडि आउँछ अब साम्राज्ञी, किन भन्दाखेरि उसलाई म सेकेन्डमा राख्छु मेरो थ्याङ्क गर्नुपर्ने मेरो नम्बरमा, किन भन्दाखेरि त्यो बेलामा म एज अ कोरियोग्राफर मात्रै थिएँ। हामीले भनौँ त्यही त मेरो एज अ डिरेक्टर मैले उसले मेरो काम पनि देखेको थिएन र त्यो बेला ऊ सबैभन्दा डिमान्डको नायिका, सबैजनाले उसँग काम गर्नु चाहेको बेलामा उसले धेरै जसो फिल्म नगरेर जुन मलाई ट्रस्ट गरेर यो मेरो फिल्म साइन गर्यो,
त्यो नै मेरो लागि त्यो विश्वास त्यो उनी मेरो लागि यति धेरै भारी भयो र मैले एकदमै सिरियसली काम गर्नुपर्ने भयो कि सो त्यस कारणले गर्दाखेरि पनि अब कतिजनालाई त हुन्छ नि अब कति मैले सुनिरहेको हुन्छु कि के हुन्छ नि रिनाले इन्टरभ्यूमा सामग्रीलाई यसरी अग्रिमेन्ट गराएको छ कि उसले कुनै फिल्म साइन गर्नु पाउँदैन भन्दा त्यो सब कुराहरू केही पनि सत्य होइन। खालि सत्य के हो भन्दाखेरि उसको मप्रतिको विश्वास र इन्टु भोलि प्रदर्शनमा आए पछाडि यसले हामी सबैजनालाई अब हामी भन्न रुचाउँछु, हामी टिम मात्रै होइन हामी सबैजनालाई र इन्डस्ट्रीलाई जुन अलिकति एउटा वान लेभल अप गर्ने कोसिसलाई सफलता दिन्छ जस्तो लाग्छ मलाई होइन। सो त्यो कुराले गर्दा म सामग्रीको साथलाई एकदमै थ्याङ्क यू भन्छु। र अब त्यस पछाडि आउँछ मेरो एक्टर्सको कुरा। अब एक्टरहरूमा पनि अफकोर्स त्यो बेला पनि डे वानदेखि नै नयाँ नै राख्छु भन्ने मेरोलाई त्यो एकदमै भित्र एउटा मनबाटै नयाँ राख्छु भन्ने मेरो एउटा इन्टेन्सन थियो। र फिल्मको टाइटल पहिला फाइनल भइसके पछाडि लोकेसन हेर्नु गएँ र त्यो बेला मेरो धीरजसँग भेट भयो र धीरजलाई जुन दिन मैले फर्स्ट डे भेटेँ त्यो दिन हि इज बोर्न टु डु समथिङ। ऊ केही गर्नलाई जन्मेको मान्छे हो र हि इज बोर्न टु बी एन एक्टर। त्यो कुरा चाहिँ मलाई पहिला सुरुमै थाहा भइसकेको थियो र त्यस कारणले गर्दा धीरज आज हामीसँग छ। र अब आउँछ शाहरुखको कुरा। शाहरुख त मेरो लागि त म के भन्छु नि, म उसको लागि जब मैले फिल्म साइन गरेँ ऊ त्यति बेला मेरो लागि कम्प्लिटली नयाँ थियो। हो उसले एउटा फिल्म गरिसकेको थियो तैपनि मेरो लागि ऊ नयाँ नै थियो, किन भन्दाखेरि मेरो नयाँ अप्रोच नयाँ सोचमा उसको जुन एउटा हुन्छ एक्साइटमेन्ट थियो। र मैले शाहरुखलाई त्यो बेलामा उसलाई फिल्म साइन गर्नुभन्दा अगाडि मैले एउटा सानो म्युजिक भिडियो पनि गराएँ। द्याट वाज मोर अफ अ ट्रायल लाइक हाउ चाहिँ कम्फर्टेबल हि इज विथ क्यामेरा भनेर। र अनि जब शाहरुखले त्यो म्युजिक भिडियो मसँग गर्न मान्यो र त्यसमा उसको काम देखे पछाडि यसरी शाहरुख पनि हो हुँदै हाम्रो सोनिसा हाम्रो धेरैजना सबैजना अब हाम्रो रुबिदी होइन। मलाई सिनियर एक्टर सबैभन्दा गाह्रो चाहिँ सिनियर एक्टर्सहरूलाई अप्रोच गर्नु गाह्रो भएको थियो, किनभने मैले कामबाट प्रुभै गरेको थिइनँ। मेरो त हर दिन हर समय हुन्छ नि मेरो परीक्षण मात्रै भइरहेछ कि पहिलो गीत रिलिज गरेँ ओहो यो त रिना साले गरिरहेकै काम त हो नि, लभ सङ त उसको कप अफ टी जस्तो भयो। त्यसमा पनि धेरै धर पाइनँ। त्यस पछाडि लन्डनमा गीत रिलिज भयो, त्यसमा चाहिँ अलिकति इन्डस्ट्रीको एकदमै भनौँ न राम्रो क्रिटिक्सहरूले पनि मलाई अप्रिसिएट गरिदिनु भयो। गीत त हो नि अब ट्रेलर आउने बाँकी छ भन्ने भयो। अनि ट्रेलरले पनि यस्तो राम्रो माया पाएर हरदम हर बखत चाहिँ मलाई जुन एउटा हुन्छ नि एउटा परीक्षण भइरहेछ त्यसलाई चाहिँ मैले एकदम म पोजिटिभली लिइरहेको छु, किनभने त्यो मसँग एक्सपेक्टेसन र मलाई हरदम सबैले एउटा त्यो हुन्छ नि त्यसले नै मलाई एनर्जी दिइरहेको छ कि मैले प्रुभ गर्नुपर्छ र असो 5 गतेसम्म मैले प्रुभ गर्ने मेरो प्रयास मेरो कोसिस चाहिँ जारी छ। तपाईँहरूको साथ र तपाईँहरूको यसरी माया पायो भने चाहिँ सायद मेरो त्यो कोसिसले सफलता पाउनेछ र मैले सफलता पाउनु भनेको यो होल मेरो इन्टु परिवारले सफलता पाउनु हो। हेर्दा आज हामी थोरै छौँ तर परिवार एकदम ठुलो छ र सबैजना आफ्नो क्षेत्रको एकदम बिगिएर अब बिजी मानिसहरूबाटको कारणले आज धेरैजना आउनु भएन। र आज एक नम्बरमा म एकदमै थ्याङ्कफुल गर्न चाहन्छु आज जुन गीतको कुरा भएर चाहिँ जुराएको यसको लागि चाहिँ मैले मेरो साथी हाम्रो फिल्मको डिजाइनर स्वर्णिम राई म स्वर्णिम राईलाई चाहिँ एकदमै मनबाटै स्वर्णिम यहाँ आउनु म स्वर्णिमप्रति एकदमै धेरै नै म हुन्छ नि उसलाई थ्याङ्कफुल भन्न चाहन्छु, किनकि आज जुन लेभलको यो सङ भएको छ जुन लेभलको होल फिल्मको सेटअपमा तपाईँले पहिरनहरू देख्नु भएको छ एउटा लेभलको सिनेमा बनाउनको लागि एउटा राम्रो खालको एउटा त्यो लेभलमा उसको साथ नभएको म यो सफल नै हुन थियो, किनकि त्यो पैसाले पे गरेर बजेटले नेपाली फिल्मको बजेटले अझै पनि हामी यो लेभलको चाहिँ बनाउनको लागि चाहिँ त्यो एकदमै धेरै पैसा चाहिन्छ कि। र त्यसको लागि जुन स्वर्णिमलाई मैले भनिसके पछाडि मेरो सोच र मैले एउटा केही चेन्ज गर्नु सकिन्छ कि भन्ने प्लान छ स्वर्णिम साथ दिन्छु भन्दाखेरि जुन स्वर्णिमले मलाई ओके भन्यो उसले फिल्मबाट तपाईँहरू पत्याउनु हुनालाई 1 रुपियाँ पैसा लिएको छैन। क्यान यु बिलिभ? तपाईँले सङ हेर्नुभयो साम्राज्ञीको पहिरन हेर्नुभयो सुनिसाको हेर्नुभयो सबैजनाको हेर्नुभयो आज हामीहरूमा हेर्नु भइरहेछ उसकै डिजाइन लगाएर छौँ होइन। उसले अनेस्टली राम्रो काम गर्नु चाह्यो भने कोही त हुँदो रहेछ कि साथ दिने। म त सोच्थेँ कि म त एक्लो छु जस्तो फिल हुन्थ्यो, धेरैपल्ट मलाई आफै एक्लो फिल हुन्थ्यो, किन भन्दाखेरि अब म धेरै क्वालिटी खोज्छु अनि क्वालिटी खोज्दा म धेरैसँग कचकच गरेर मैले धेरै मान्छे गुमाइसकेको छु कि भन्ने मलाई डर लाग्थ्यो कि। सो डिरेक्सन गर्दा त्यो साथ पाउँदिनँ जुन अब राम्रो मेरो प्रिभियस कामहरू हेरेरै स्वर्णिमले तिमीले राम्रो रिजल्ट दिन्छौ किन म तिमीलाई गर्छु भनेर जुन उसले विश्वास देखायो स्वर्णिमलाई एकदम प्लिज सबैजना एकपल्ट ताली। र अब अर्को एकजना भन्छ नि हामी जहिले पनि हामी अब मेन अगाडि फ्रन्ट लाइन मान्छेहरूलाई मात्रै अप्रिसिएट गर्छौँ तर मेन जुन ब्याक हुन्छ नि आज हामीले देखाउने र स्वर्णिमसम्म पुर्याउने मेरो अर्को एकजना इम्पोर्टेन्ट मान्छे हुनुहुन्छ। उहाँ त सबैको ढुकढुकी नै भन्छु अहिले म हाफ अफ द इन्डस्ट्री उहाँलाई एकदमै रुचाउँछ। सुबिन सर यहाँ आउनु पऱ्यो। सुबिन उसले पनि यति साथ दिएको छ
म एउटा हुन्छ नि एउटा लकिली वान फाइन डे म सुबिनकोमा गएँ र सुबिनले भन्यो रिना तिमी यस्तो फिल्ममा आउँछु भन्छौ तिम्रो त कन्सेप्ट सुन्दाखेरि तिम्रो त लुगामा मात्रै 50-60 लाख जाने आँट रहेछ कसरी तिम्रो बन्छ फिल्म तिमीलाई त सोड्ने बिना हुँदैन त्यो नगर त हुँदैन म पनि कुरा गर्छु हामी सबै दुईजना मिलेर जाउँ हामी अप्रोच गरौँ भनिसके पछाडि सुबिनकोबाट एउटा त्यो आइसकेपछि ल ठिक छ नि त ल जाउँ भन्ने कुरा भयो सो त्यसरी भयो त्यही भएर आज जुरायो विशेष छ स्वर्णिमको लागि किनभने सबै पहिरन उसकै छ होइन र आज साम्राज्ञी र म पनि उसकै पहिरन सजिएर आएको छौँ त्यही छ भन्नुपर्ने अब बोल्दा बोल्दै धेरै लामो बोली है र अल्छी भयो बोर भएन होला ल आज थ्याङ्क यू अब रेणु सरले बोल्दै गर्दाखेरि यता प्रज्वलसँग म यसो काने खुसी गर्दै थिएँ अनि प्रज्वलले मलाई के भन्नु रेणु सरले बोलेपछि दाइ म बोल्नै पर्दैन सबै कुरा रेणु सरले समेटिहाल्छ भन्ने कुरा सबै मजाले भनिरहेको हुन्छ म बोल्दिनँ है दाइ भन्यो थ्याङ्क यू बुझेकोमा रेणु सरलाई बुझिएको छ र रेणु सरको बोलीको प्रशंसा यहाँ मात्रै होइन प्रज्वलले मात्रै गरे होइन युकेमा पनि त्यति नै छ दिनेश दाइ 2-3वटा कार्यक्रम सँगै गर्ने मौका मिल्यो रेणु सरले जब आफ्नो कुरा राख्थ्यो धीरज छेउमा टाउको हल्लाएर बसिरहन्थ्यो होइन अनि तर रेणु सरले बोलेपछि सबैजना चुप लागेर सुनिरहेको हुन्थ्यो अनि त्यहाँ भन्थे यो मान्छे त कोरियोग्राफर भन्दा पनि बोलेर कार्यक्रमै चलायो भने हुन्थ्यो हिरोइन नै भए नि हुन्थ्यो भनेर कुरा हुन्थ्यो क्या अनि फिल्म डिरेक्टरमा यो हिसाबमा अहिले नाम बनिएको छ सफलता पक्का छ रेणु सरलाई अनि यो पैसा नलिएको भन्ने कुरा चाहिँ अब चाहिँ के रिलिज पछि डबल नै हो रिनाशा चाहिँ मेरो पहिलेदेखि चिनिरहेको साथी पनि प्लस अब सी इज अ भेरी गुड कोरियोग्राफर उसले अहिलेसम्म जति पनि काम गर्दैछ सबै चित्त बुझेको पनि प्लस अब आई थिङ्क बेस्ट रिजल्ट दिने मान्छे हो त्यही भएर मलाई उसको काममा विश्वास थियो ओके मेरो काम मात्रै राम्रो भएर हुँदैन एउटा देखाउने ठाउँ पनि प्लेटफर्म पनि हुनुपर्छ भन्ने लागेको थियो र जब रिनाशाले अप्रोच गर्यो मलाई 100% स्योर थियो उसको काम राम्रो हुन्छ भनेर त्यही भएर सपोर्ट गरेँ दिनेश दाइ फिल्म कहिले छ उसले राम्रो बोलेको भनेको चाहिँ खोजी प्रतिभाको जज पनि हो दाइ जज फेरि यतै आइहाल्यो दिनेश दाइ भइसकेपछि अरूले क्रेडिट लाँदैनन् त्यो मलाई थाहा छ अब शाहरुखको कुरा ट्रेलर हेर्दाखेरि गजब देखिया छ अघि आर्मी म्यान पक्कै केही भन्न मन लागेको छ यति ह्यान्डसम भएर आएको यति धेरै क्यामेरा छ शाहरुखको अगाडि अब यो इन्टु लन्डनबाट विशेष चर्चा चलिरहेको छ आफ्नो कुरा धन्यवाद उपस्थित भएको सबै मिडिया कर्मी साथीहरूलाई म शाहरुख तर्माकाको नमस्ते अब तपाईँले देखिहाल्नु पनि गीत होइन मैले के भन्ने तर आई थिङ्क यो मुभी चाहिँ मेरो वान अफ द मोस्ट अमेजिङ एक्सपिरियन्स हो अनि लाइक मैले चाहिँ एकदमै इन्जोय गरेँ एभ्री बिट्स अफ इट जति पनि मैले यो मुभीमा टाइम स्पेन्ड गरेँ अनि आई थिङ्क हामी सबैजनाको एकदमै एउटा बवाल एफोर्ट छ अनि थ्याङ्क यू रेणुसा दिदी फर बिलिभिङ इन मी द्याट आई कुड पोर्ट्रे आकाशको क्यारेक्टर अनि वो चाहिँ वान अफ द मोस्ट अमेजिङ एक्सपिरियन्सेस इन्टु मेन्टल लन्डनमा अब केही बोल्नै पर्दैन सिधै मैले माइक दिँदा हुन्छ साम्राज्ञीलाई थ्याङ्क यू दाइ यहाँ आउनु भएको सबैजनालाई धन्यवाद होइन एकदमै खुसी लागिरहेछ जसरी हाम्रो सङको र ट्रेलरको रेस्पोन्स आयो अनि फेरि आज पनि मैले आफै पनि फर्स्ट टाइम हेरेको जुराएको सङ एकदमै त्यो म मुखै बन्द भइरहेको थियो कि खुसीले त्यो हाँसेर जिल्लो पऱ्यो हुन्छ नि त बच्चाले त्यो पापा देखेको छ सेम जस्तो भएको कि एकदमै खुसी लाग्यो बिचरा शाहरुख एकदमै नर्भस भइरहेको थियो होइन ला मैले कस्तो नाचेछु होला तिमीले त एकदमै राम्रो नाचेछु सामने तर म कस्तो नाचेछु भने भन लजाइरहेको थियो कि आखिरमा उसको काम पनि कस्तो राम्रो देखाएको छ होइन हाम्रो पुरै त्यो टिमको एफर्टै त्यो कस्तो मजाले देखाएको छ कि आइएम सो ग्ल्याड कि होइन मैले रेनाशा दिदीलाई मेरो हजुरको सङको सुट गर्दा उहाँलाई भेटेँ र यो मुभी गर्न जुर्यो हजुर थ्याङ्क यू सो मच एभ्री फर टर्निङ अप मैले के भन्नु होइन आज अफकोर्स इज आकाश एन्ड मिरर्स डे म यो जुरायो फर्स्ट टाइम सुन्ने बेला नै आई वाज कम्प्लिटली क्याप्टिभेटेड के लाइक यहाँ नेपालमा के अरे हिट हुने खालको गाना चाहिँ यो है भनेर मैले सिधै भनिसकेको थिएँ
किनकि यो गाना आई एम 100% ग्यारेन्टी दिन्छु जुन बिहेमा पनि जुन पार्टीमा पनि बज्ने गाना हो यो। सो त्यही भएर पनि एकदमै हिट हुन्छ। अनि हाम्रो राजेश दाई अनि वसन्त दाई उहाँले हुन्छ नि एकदमै मेहनत गरेर गानामा काम गरेर यत्तिको राम्रो गाना भएको छ। अनि भिडियो हेरिसक्नुभयो होइन, भिडियोमा पनि यति मेहनत भएको छ हाम्रो सबै टिमको। हाम्रो अब उहाँ रेन्सा म्यामले भनेको जस्तो उहाँ के डिजाइन स्वर्णिम दिदीको सबै लिएर हाम्रो हुन्छ नि इट्स नट जस्ट वान पर्सन के, सबैजना टिम एउटा राम्रो काम गरौँ, एउटा राम्रो एउटा इन्डस्ट्रीमा एउटा चेन्ज ल्याऊँ भन्ने सोचले नै यो अगाडि बढेर हामीले यति राम्रो काम निकालेको छ। सो आई होप असोज 5 गते हजुर सबैजनाले साथ दिनु होला। धन्यवाद। गीत गाउने मान्छे इन्टिम इन्टुलनमा तपाईँहरूले ट्रेलर पनि हेरिसक्नुभयो, गीत पनि हेरिसक्नुभयो। अब मैले बोल्ने त के हुन्छ र, अबले हरेक क्षण हरेक घडी हरेक पल चाहिँ परीक्षाको रूपमा लिइरहेको छु भन्ने हेरेको छ। मैले यति मात्र बोल्न चाहेँ, तिमी सफल भइसकेको छौ, चलचित्र अत्यन्त सफल भइसकेको छ, बाँकी असोज 5 गते मात्र पुरा गर्ने हुन्छ। धीरज त सुपरस्टार मेरो लागि त अब के भन्ने र शाहरुख साम्राज्ञीसँग यो मेरो दोस्रो सहकार्य हो। पहिले हामीले मेरो हजुर 2 काम गरेको थियौँ र म यति धेरै लकी छु कि नेपाली चलचित्रका अधिकांश नायकहरूसँग काम गरेको छु। फर्स्ट जेनेरेसनसँग जस्तो करिश्मा मानन्द दिजु मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदिउनदेखि लिएर निरता सिंहजी, विपुना थापाजी या सारङ्गा श्रेष्ठजीकै कुरा गरौँ, नागबेल चुटोले अत्यन्तै लगायत अहिले अब प्रियङ्का कार्की जस्तो झोले 9/2बाट सुरुवात भएको यात्रा अत्यन्त सबैसँग आज साम्राज्यसँग काम गरेको छु। म लकचाममा धेरै विश्वास गर्छु, जोसँग काम गरेको छु उहाँहरू हिट हुनुहुन्छ, म हिट छु म त भनिरहेको छैन। सो त्यो लकचाम चाहिँ लागिरहेको छ। त्यो गीत प्रत्येक आज म जहाँ म ज्यादातर एब्रोडमा सोजहरू गर्छु, त्यहाँ उकालीमा जाँदा दाहिने पऱ्यो बर गीत गाइनँ भने मैले कुरा खानुपर्ने हुन्छ। अनि त्यति बेला म बिचमा पनि भन्छु यो चाहिँ साम्राज्ञी स्टाइल भन्छु, रेनेसाले दिएको छ एउटा गीत। अनि रेनेसा भन्ने बित्तिकै अब सबैको नजरमा चाहिँ एक कोरियोग्राफर छ। अनि एउटा म सम्झन्छु, म दयाङसँग जीसँग जापान र हङकङको प्रोग्राम भएको थियो। अनि त्यो सारे भन्ने गीत 2-3 दिन लाग्यो अरे। अनि त्यसको स्टेप चाहिँ यस्तो सारे भनेको अरे। अनि 3 दिनपछि प्याकअप भनेर रेनेसाले ल राम्रो भयो भनेर 3 दिन चाहिँ मलाई त्यो स्टेप गर्नु कहिले माएन, सकेपछि चाहिँ मलाई त्यो स्टेप गर्नु आयो। सो उसले सिकाउने नै हो। आज चलचित्र उद्योगमा उसले धेरै चिज सिकाएको छ मलाई लाग्छ। उसले परीक्षा दिइरहनु पर्ने आवश्यक छ जस्तो लाग्छ। तपाईँहरूको विश्वास, तपाईँहरूको मस्तिष्क नजरले इन्टिमिटुलनमा उहाँले धेरै राम्रो चलचित्र बनाउनु भएको छ र यो उद्योगलाई अत्यन्त सफलतम चलचित्र दिइसक्नु भएको छ भन्ने पूर्ण विश्वास लिएको छु। थ्याङ्क यू धीरज, साम्राज्ञी। अघि बोल्दा बोल्दै साम्राज्ञी र रुबी दिजुले काममा भन्नु त्यो जुरा गीतको थाहा छ? जेलर्स मात्र एउटा कान एकपट्टिको मात्र 30 लाखको, अर्कोपट्टिको 30 लाखको 60 लाखको थियो अरे। अनि मैले नाच्दा झरेर हराएको त प्रजल रुने रहेछ भने अब त्यो स्वर्णिमको त कुरै नगरौँ कतिको रहेछ होइन। सो कहिलेकाहीँ चलचित्र राम्रो काम बन्यो भने टिमवर्क पनि हो। यो टिमवर्क अत्यन्त राम्रो पाएको छ। र मैले त गीत तपाईँहरूलाई थाहा छ म बिहान उठ्न गाह्रो छ। बिहान मलाई उठाउन सक्ने भनेको 3 जना मात्रै हुन्छ इन्डस्ट्रिजमा। एउटा दिनेश डिसी सर हुनुहुन्छ, खोजी प्रतिमा 9 बजे मान्छे पठाएर उठाउनुहुन्छ, नत्र भने म अलमोस्ट 1 बजे उठ्छु, ढिलो उठ्छु म। अनि कि रेनेसाजीले उठाउनुहुन्छ कि मिलन साम्स हुनुहुन्छ एकदम। अस्ति बबीको उमा गयौँ कि अब त्यहाँ प्रोग्राम गर्नुपर्ने 12 बजे, म उठ्छु 1 बजे। अनि केटाहरूले ढकढक गर्दो रहेछ, अनि भाग्दो रहेछ कुटा खाइन्छ भनेर। अनि ढकढक गरेर भागिसकेपछि मिलन साम्स अगाडि सर म लिनु आएको भनेर मैले छोडिदिन्थेँ। रेनेसा म्यामले आज म हेर्नु मेरो त यो नुहाएको कपालै सुकेको छैन, बिहानै आएको मेरो लागि 12:30 बजेको बिहानै हो। र सफलताको शुभकामना धीरज, साम्राज्ञी, रुबी दिजु। त्यो जेलर्स त हराउनु भएन होइन, पक्कै पनि। थ्याङ्क यू। सर्वप्रथम त सबैलाई नमस्कार। मैले चाहिँ कस्तो भन्दा यसमा सरप्राइज नै छ। एक दिन रेनेसाजीको फोन आयो मलाई है, अनि दाइ काम गर्नुपर्ने छ भन्नुभयो। मैले इन्टिमिटु लन्डनमा भनेपछि पक्कै पप सङहरू अलिकति चाहिँ मोडर्न टाइपको गीतहरू हुन्छ होला भनेर चाहिँ त्यो सोच राखिरहेको थिएँ। अनि त्यसपछि म अफिसमा गएपछि एउटा इङ्गेजमेन्टको सङ चाहियो, एउटा गीत चाहियो भनेर भन्नुभयो। त्यसपछि त्यही दिन मैले
लेख्न चाहिँ कसले लगाउने भनेपछि अब म आफै लेख्छु भनेर चाहिँ त्यही दिन मैले लेखेँ, बेलुका सुनाएँ मैले। अनि मैले सुनाउँदाखेरि चाहिँ त्यसपछि त्यो ओ जुरायो जुरायो भन्नेले सबभन्दा एकदमै मन पराउनु भयो है। जुरायो जुरायो भाबीले जुरायो, सुहाउँदो जोडी भाबीले जुरायो, जुरायो जुरायो भाबीले जुरायो, सुहाउँदो जोडी भाबीले जुरायो। अनि त्यसपछि हामी रेकर्डिङको प्रोसेसमा गयौँ। त्यसपछि यसमा चाहिँ अब नेपालको इतिहासमा चाहिँ दुईजना एरेन्जर हुनुहुन्छ यसमा है, यो गीतमा। एकजना हाम्रो कमल सौरागजी हुनुहुन्छ, त्यसपछि हाम्रो सुजितजी हुनुहुन्छ। त्यो मिक्स मास गरेको छ हामीले। र राज सरसित नि मेरो प्रत्येक गीतमा चाहिँ एउटा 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 किस्सा हुन्छ कि यो गीतमा पनि किस्सा भएको छ। जहिले पनि जुनसुकै गीतमा पनि तपाईँले हाफ स्केल बढाउनु भन्नुहुन्थ्यो, यो गीतमा घटाउनु भन्नुभयो क्या उहाँले, हाई भयो बढी भनेर। अनि तपाईँलाई नै देखाउनु हो मैले चाहिँ, जहिले पनि चाहिँ तपाईँले हाफ स्केल बढाउनु भन्नुहुन्थ्यो, आज मैले चाहिँ तपाईँलाई चाहिँ देखाउनुलाई मैले हाई बनाइदिएको भनेर चाहिँ त्यो चाहिँ कुरा भएको छ है। र सम्पूर्ण एकदमै साम्राज्ञी त मैले भने मलाई आँखेको परेलीमा गाजल लाउनु मनपर्छ शब्द सङ्गीतै मेरो थियो र मेरो हजुरकोबाट एकदमै राम्रो रेस्पोन्स आएको थियो। मैले भुवन दाइकोमा पहिलोचोटि चाहिँ भेटेको थिएँ, भेट्दाखेरि मेरो सुलली सुलली भन्ने गीत चाहिँ मनपर्छ भनेको थियो उसले है। त्यति बेलाबाटै मैले उसको फ्यान हो। धीरजको पनि धेरै के अरे मैले त्यो आफ्नो उसको त्यो एक्टिभिटिजहरू मैले एकदमै हेरेको छु। सोनिसा हाम्रो प्रज्वलजीको मेरो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई यो गीतमा चाहिँ हाम्रो धेरै नै उहाँहरूले पनि धेरै नै मलाई चाहिँ भेट्नुभयो है। अनि मैले पनि चाहिँ फेरि कहिले पनि चाहिँ त्यो उहाँहरूलाई चाहिँ मैले त्यसलाई चाहिँ अप्ठ्यारो मानिनँ। अन्तिम हिजोसम्म पनि दाइ गीत ठिक हुन्छ दाइ, यो राम्रै आउँछ त दाइ भनेर चाहिँ हिजो पनि भन्नुभएको थियो प्रज्वलजीले है। यस सम्पूर्ण एउटा टिममा राम्रो भएको छ। मतलब भिजुअल हेर्ने बित्तिकै मैले सोचेको थिइनँ कि नेपालमा पनि यस्तो राम्रो भिजुअल, यस्तो राम्रो चाहिँ एउटा सेटअप हुन्छ भन्ने चाहिँ त्यो एउटा उदाहरण हो। र अर्को कुरा चाहिँ फर्स्ट टाइम हो चाहिँ किन इङ्गेजमेन्टको सङ भनेको चाहिँ अहिलेसम्म विवाहको गीतहरू आएको छ, तर इङ्गेजमेन्टको सङ चाहिँ अहिले आएको छैन, आएको रहेछ। त्यो चाहिँ मलाई च्यालेन्ज पनि थियो लेख्नमा चाहिँ। र त्यो कस्तो लागेको छ तपाईँहरूलाई चाहिँ कृपया चाहिँ प्रतिक्रिया दिनु होला। धन्यवाद। सर्वप्रथम सम्पूर्ण पत्रकार मित्रबन्धु र यहाँ हाम्रो टिम इन्टु मिन्टु लन्डनमा चाहिँ म रुबी राणा शाह धन्यवाद दिन चाहन्छु र हजुरहरूलाई नमस्कार टक्राउन चाहन्छु। इन्टु मिन्टु लन्डनको प्रारम्भमा रेनिसा बहिनी मकै आउनु भएको थियो र यो सिनेमा यसरी बन्छ भन्ने जुन कथा उहाँले प्रस्तुत गर्नुभयो मेरो यथार्थ जीवनमा दुरुस्तै मिल्ने भएर मैले ओके भने। किनभने म पनि क्वान्टिटीमा भन्दा पनि क्वालिटीमा विश्वास गर्दछु। किनभने निरन्तर म नेपाल फिल्म इन्डस्ट्रीमा लागिरहेको यहाँहरूलाई अवगत नै होला। तर रेनिसा बहिनीको जुन काम मैले 2 मिनट 5 मिनटको गीतहरूमा जुन कोरियोग्राफी र उहाँको प्रस्तुति देख्दथेँ, पक्कै पनि यो बहिनीले बनाएको सिनेमा 2 घन्टा वा 2.5 घन्टाको सिनेमा पक्कै पनि राम्रो हुन्छ भन्ने भनौँ न। पहिले एउटा भन्छ नि अब भिजन मैले देखेको हुनाले चाहिँ मैले ओके गरेको हुँ। र यसका पात्रहरू जसमा साम्राज्ञीजी, शाहरुख, धीरज, सुनिशा, दिलभूषण पाठक, विजय लामा र गायकहरूमा भाइ राजेश भाइहरू र उहाँको जुन लिरिक्स स्क्रिप्टहरू जुन छ, त्यसले गर्दाखेरि मलाई पहिले नै थाहा थियो कि यो मुभीले पकड लिन्छ। र साथसाथै त्यो सिनेमा यसरी बनिएको छ, त्यसमा यति डिसिप्लिन थियो, यति पेसेन्स थियो। त्यसमा हामी सिनियर आर्टिस्ट पनि, अब रेनिसा त हाम्रो उमेरभन्दा सानै बहिनी, नानु जस्तो, तर उसको कमान्डको अगाडि हामी लुत्रुकै पढ्थ्यौँ। जति अब त हुँदैन ल 3 घन्टा पुऱ्याए पनि 4 घन्टा पुऱ्याए पनि अब म के देखाउँछु भन्दा पनि जब होइन यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, दिदी यो यस्तो हुन्छ, यहाँबाट यस्तो हुन्छ, त्यो 4 घन्टा 5 घन्टा जति पनि हामी कुर्थ्यौँ
त्यो हाम्रो लागि केही पनि मतलब लाग्दैन थियो र हामी फेरि एक्टिङको लागि चाहे त्यो रातिको 3 बजोस् होइन राडिसन होटलमा होस् हामी तयार हुन्थ्यौँ। त्यो चाहिँ रेनिसा बहिनीमा छ र म रेनिसा बहिनीलाई भन्न चाहन्छु किप कन्टिन्यू। यो डेब्यू मुभी पक्कै पनि बहिनीको प्रथम होला, तर आजको गीतले जुन जुरायो धीरजको सोलो गीतले र लभ सङले जुन देखाएको छ, स्वर्णिमको जुन पोसाकहरू हामीले देख्न पाएका छौँ, हाम्रो काममा चाहिँ कुनै पनि यति पनि 0.1 पनि कम्प्रोमाइज रेनिसा बहिनीले गर्दैन थियो। त्यसको परिणाम चाहिँ आज हामीले देख्दैछौँ र यो पक्कै पनि सुपरहिट हुन्छ भन्ने मलाई लागेको छ र भइसकेको पनि छ। र म फेरि पनि प्रज्वल भाइ, प्रभु दादा र रेनिसा बहिनीहरू, स्वर्णिम, सुनिम सबै जति पनि यहाँ छन् र